यो आज जुन प्रकारले मेडिकल क्याम्प है यो नगरपालिका र एडवर्ड फाउन्डेसनको यो कोलाबरेटमा आज यो नगरपालिकामा आज मेडिकल क्याम्प राखिराख्नु भएको छ नि, के कस्तो प्रकारको तयारीहरू, के कस्तो प्रकारको सेवा सुविधाहरू छ यो अलिक बताइदिनुहोस् न। आज हामीले यो एडवर्ड फाउन्डेसन अनि युनिभर्सिटी मिलेर हामीले मेडिकल क्याम्प राखिरहेको छौँ। यो हामीले पहिल्यैदेखि नै मन्थली नै गर्ने एउटा म्युनिसिपालिटीले निधो गरेको थियो र हामीले यो फर्दर पनि मन्थली नै गर्नेछौँ। र आजको हाम्रो यस मेडिकल क्याम्पमा हाम्रो 7 डक्टरहरू हुनुहुन्छ अनि हामीले कोभिडभन्दा सुविस्ता चाहिँ बाहिर नामहरू लेखेर अनि यहाँभित्र बसिकन अब हाम्रो भोलिन्टियरहरू छ उनीहरूले राम्रोसँग म्यानेज गरिदिनु हुँदैछ। अहिलेसम्ममा कतिजना जस्तो चाहिँ रेजिस्टर भइसकेको छ मेडिकल? अहिलेसम्म चाहिँ हाम्रो 10.5 सुरु भएको र अहिलेसम्म चाहिँ हाम्रो 200 एबभ भइसक्यो र हामीले सोचेको छौँ 4 चाहिँ 400 क्रस गर्छ। 400 प्लस चाहिँ हुने। अच्छा, कुन कुन क्षेत्रलाई लिएर चाहिँ यो आज तपाईँहरूले यो मेडिकल क्याम्प राख्दै हुनुहुन्छ? यो हाम्रो न्युरोलोजिस्ट होइन होइन, कुन कुन क्षेत्रमा त यो दार्जिलिङ परिसर कुन कुन क्षेत्रलाई लिएर अन्य बाहिर ठाउँबाट पनि आएको छ कि छैन? बाहिरबाट पनि आएको छ र हाम्रो यो म्युनिसिपालिटी क्षेत्रको 32 वार्डको सबैलाई हामीले बोलाएको थियौँ अनि अरू पनि पञ्चायती इलाकाहरू पनि अहिले आइ नै रहेको छ र आज हाम्रो बुस्टर डोज पनि यहाँ लगाइदिँदैछ र तपाईँहरू आएर हाम्रो जनताहरू आएर चाहिँ यहाँनिर बुस्टर डोजहरू पनि लगाउन सकिन्छ। यसको समय रहेको छ बिहान 11 4 मन्डे टु फ्राइडे स्याटरडे बुस्टरको क्याम्प पनि तपाईँहरूले। सुन्नुहोस् न, यो अलिकति आज यो जुन चाहिँ मेडिकल क्याम्प तपाईँहरूले राखिराख्नु भएको छ यहाँनिर कतिपय पेसेन्टहरूबाट जान्नुमा आइरहेको छ यहाँनिर मेडिकल ट्रिटमेन्ट फ्री भए तापनि यहाँनिर डक्टरले प्रिस्क्राइब गरेको दबाई भनेको यहाँनिर कतिवटा दबाईहरू उपलब्ध हुन सकेको छैन भनिरहेछ नि है, यसको लागि चाहिँ तपाईँहरूले के कस्तो तयारी गर्नु? हामीले यो भर्खर अब विन्टर भयो है मेडिकल क्याम्प राखेको, फर्स्टमा हामीलाई त्यति आइडिया थिएन, अलिकति इम्प्रुभमेन्ट यो पालि भएको छ। अहिले पनि हाम्रो मेडिसिनहरू त छ, जुन चाहिँ चाहिँ हाम्रो यो हस्पिटलमा जुन पाइन्छ त्यो नै यहाँ छ। फर्दर जुन चाहिँ अरू मेडिसिनहरू छ त्यो चाहिँ अहिले उहाँहरू आफै नै किन्नु पर्दछ र यसको पनि हामी प्रबन्ध मिलाउँदैछौँ। नेक्स्ट टाइमदेखि हुनसक्छ हामी अझै युवाहरूलाई राम्रो प्रकारले गर्दैछौँ। आजको लागि चाहिँ जति पनि प्रिस्क्राइब गरेको दबाईहरू पेसेन्टले स्वयं किन्नुपर्ने हुन्छ? होइन, सबै त किन्नु परेको छैन, प्राय हाम्रोमा भएको त हामी त्यही नै रहेको छौँ। जुन जुन चाहिँ डक्टरले अर्को लेखिदिनु भएको छ या नभएको दबाईहरू त्यो मात्र उनीहरूले किन्नुपर्छ। अच्छा, नेक्स्ट टाइम तपाईँहरूले जो यो क्याम्प राख्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले त्यति बेला चाहिँ सेवा सुविधाहरू उपलब्ध? हजुर, हामीले जति सक्दो चाहिँ हामी कोसिस गरिरहेको छौँ। प्रत्येक महिना राखिन्छ यो हो कि या आज मात्रै राखियो? प्रत्येक महिना नै हामीले चाहिँ राख्ने सोचेको छौँ। अच्छा, यो नगरपालिका क्षेत्रमा के तपाईँहरूले यो मेडिकल क्याम्प बाहेक चाहिँ तपाईँहरूले के चाहिँ सोचहरू तयारी गर्नुभएको छ? हाम्रो सोचहरू त धेरै छ, यो टपिकमा चाहिँ तपाईँहरूले हाम्रो चेयरमेन सोध्नु भयो भने उहाँलाई अझै राम्रोसँग जानकारी छ। Thank you.
भिजुअलको त प्रब्लम नै पिएचयुएनपिजे वाला ठीक है हाँ ये वाला ठीक है ये वाला ये देना चाहिए खाली आपने भी आपको अच्छा दिखेगा ऐसे तो प्रॉब्लम नहीं लेकिन ये जो फेडे के लिए मैं दे रहा हूँ ये जब फेडे होता है या कंप्यूटर लैपटॉप में जब कुछ कम करेंगे ये चश्मा आप लगा के दीजिए अच्छा जब ब्लू कट लेंगे ठीक है ये चश्मा लगा लेंगे पावर लीक हो गया अगर हो सकता है तो आप एक वीडियो सेंटर में आ जाइए तो फिर से रीचेक करके फिर फाइनल पावर आपको दे दूँगी ना नमस्कार तपाईको शुभ नाम चाहिँ मेरो नाम अमर थापा है तपाई कहाँबाट हुनुहुन्छ म घुमज्याङ एसके रोडबाट है आज यहाँनिर जुन प्रकारले नगरपालिका यो र एडवर्ड फाउन्डेसनको कोलाबरेटमा यो जुन मेडिकल क्याम्प राखिएको थियो है हजुर यसमा चाहिँ तपाईँ पनि एउटा यहाँनिर ट्रिटमेन्टको लागि हजुरको लागि आएको देखा परे नि हजुर के चाहिँ तपाईँलाई प्रब्लम भएर चाहिँ देखाउन आइराख्नु भएको छ हजुर खास गरी मेरो त स्पिनल कट इन्जर चाहिँ मेरो चाहिँ अब बहुत भएको है वास्तवमा चाहिँ तर अब अहिले चाहिँ मेरो त्यो स्पिनल कट इन्जर छोडेर चाहिँ तपाईँको यो मेरो एउटा अहिले थाइको एउटा खुट्टाको है निको एउटा अवस्था एउटा पहिला अब बिफोर अब यो 2014 भाँचिएको थियो है भाँचिँदाखेरि चाहिँ अनि त्यसको बादमा मैले अब हाम्रो युमामा गएर अपरेसन गरेर है डक्टर एल्मकोबाट अपरेसन गरेर त्यहाँबाट फेरि पछि म 2-3 महिनामा ठिक भएर त्यहाँबाट फेरि पछि फेरि लडेर फेरि अर्को माथिल्लो पर्सनमा भाँचियो है त्यसरी भाँचिँदा फेरि म युमामा गएर अपरेसन गरेर अहिले त्यो 14 अपरेसन भएको अनि अहिले चाहिँ अहिले के हुँदैछ भने चाहिँ अब यो मेरो एकदमै फुल्दैछ है अन्त आज चाहिँ म चाहिँ यहाँनिर चाहिँ अब एउटा हाम्रो यो अझै एडवर्ड फाउन्डेसनले चाहिँ अब एकदमै बहुत राम्रो काम गर्नुभएको छ कि हामी जस्तो एउटा डिसेबिलिटीलाई पनि यहाँनिर एउटा आउने मौका दिनुभयो है अब हामीले दार्जिलिङमा एउटा राम्रो खालके अब एउटा अर्थो डक्टर न्युरो डक्टर नपाउँदाखेरि चाहिँ यहाँ चाहिँ अब हाम्रो आज फ्री क्याम्प हाम्रो एडवर्ड सरले फ्री क्याम्प राखिदिनु भएर चाहिँ हामीलाई चाहिँ अब यहाँनिर चाहिँ एउटा सुनौलो मौका दिनुभएको छ अनि म एउटा आफ्नो प्रब्लम देख्नुको लागि एउटा सुनौलो मौका चाहिँ मैले एउटा यो चुकाउनु हुँदैन तपाईँ सबै अब जनसाधारण पनि सुन्नुहोस् यस्तो यो फ्री क्याम्पहरूलाई तपाईँहरूले एउटा लत्याउनुहुन्छ तर यो एकदमै नलत्याउनुहोस् तपाईँहरू आउनुहोस् यहाँनिर एकदमै तपाईँहरूले स्क्योर छ होइन राम्रो गरिरहनु भएको छ अनि म त्यही कारणले यहाँनिर चाहिँ एउटा न्युरो एउटा अर्थो डक्टर देखाउन आएको थिएँ है डक्टरले अब राम्रो सल्लाह दिनुभयो है मलाई दबाई लेखेर दिनुभएको छ दबाई खानुहोस् दबाई खाँदै यताउति भएन भने हाम्रो यहाँ सरहरूले मलाई कन्ट्याक्ट नम्बर दिनुभएको छ उहाँहरूसँग कन्ट्याक्ट गर्नु भन्नुभएको छ है अनि फर्दर यहाँदेखि उता के हुन्छ हामीलाई बताउनु भन्नुभएको छ त्यसमा मलाई एकदम खुसी लाग्यो है मलाई यो एउटा क्याम्पमा आएर एकदमै मलाई म गर्वित छु है हाम्रो पाहाडमा पनि एउटा यस्तो क्याम्पहरू राख्यो भने चाहिँ हामी जस्तो एउटा असह्य मान्छेहरूले पनि अब एउटा कतिवटा कुरोमा अब हामीले एउटा अहिले अपरेसन भन्नु हुँदैछ मलाई अपरेसनको एउटा बजेट छैन है अपरेसन गर्ने मेरोमा एउटा क्षमता छैन है अनि अब अहिले यसरी फ्री क्याम्प अलरेडी नै अपरेसन भइसक्यो अपरेसन हजुर हजुर पनि अपरेसन गर्नुपर्ने हजुर अहिले चाहिँ किनभने चाहिँ मेरो इन्फेक्सनभित्र एउटा वायर लगाइदिनु भएको छ सरले है डक्टर जलमा सरले यो वायर लगाइदिनु भएको छ अब अहिले 7-8 वर्ष बादमा चाहिँ मेरो यो एउटा इन्फेक्सन भएर अब यसलाई फुल्दाखेरि चाहिँ तपाईँको यो वायरलाई चाहिँ निकाल्नुपर्छ भन्नुभएको छ डक्टरले है अनि त्यो अपरेसनको लागि अलिकति असमर्थ हुँदाखेरि चाहिँ आज म एउटा फ्री क्याम्पमा एउटा है एउटा आफ्नो एउटा संस्थाको लागि अब हेल्थ राम्रो हुन्छ कि भनेर आएको छु है र आज मलाई यहाँ धेरै अब एकदमै आशावादी यो अपरेसनको लागि चाहिँ यहाँ ब्लड डक्टरले के कस्तो तपाईँहरूलाई आश्वासन गर्नुभयो हजुर डक्टरले भन्नुहुँदैछ कि पहिला यो जुन चाहिँ सोइलिङ छ त्यो सोइलिङले एउटा यहाँनिर दबाई दिनुभएको छ लेखेर है यो सोइलिङ तपाईँले अलिकति कम्ती गर्नुहोस् त्यहाँ
त्यहाँबाट है त्यसपछि चाहिँ अब कन्ट्याक्ट नम्बरहरू छ तपाईँको सोइलिङ के कस्तो हुन्छ हामीलाई बताउनुहोस् भन्नुभएको छ सोइलिङ यो तपाईँको बसिसकेपछि चाहिँ उहाँहरूले अपरेसन गर्ने के त्यसको सजेसन त अपरेसनको त सजेसन त दिनुभएको छैन है र पनि अब उहाँहरूले चाहिँ एउटा कन्ट्याक्ट नम्बर दिनुभएको छ कि त्यसपछि चाहिँ अब अपरेसन गर्नु पनि के गर्नुपर्ने अब सरहरूले भन्नुभएको छ है हजुर यो तपाईँले भर्खर केही क्षण अघि मात्र भन्दैछ चाहिँ यो जुन चाहिँ स्वेलिङ विषय लिएर यो अपरेसन विषय लिएर डक्टर यालमोसँग नै फेरि पनि भेट गर्ने भन्ने यहाँनिर डक्टरले रिकमेन्ड गर्यो रिकमेन्ड हजुर हजुर किन चाहिँ हजुर अब वास्तवमा चाहिँ अब भन्नुहुँदैछ सरले अनि तपाईँले एकपल्ट यल्मो सरलाई पनि देखाउनुहोस् होइन उहाँको अब तपाईँको एउटा फर्स्ट अब यल्मो सरको तपाईँको अब अपरेसन भएको है अब उहाँबाट पनि अब तपाईँले के सुझाव पाउनुहुन्छ है उहाँ पनि गएर एउटा एकपल्ट तपाईँले देखाएको राम्रो भन्नुहुँदैछ डक्टरले दुईपल्ट तपाईँले डक्टर यल्मोको हातबाट अपरेसन भएर हजुर यो तर के लाग्छ तपाईँलाई यो अहिले जुन समस्या भइरहेको छ हजुर के कारण जस्तो लाग्छ तपाईँको आफ्नो एउटा व्यक्तिगत पनि तपाईँले तपाईँले यो भोगिराख्नु भएको हजुर यो आफ्नो व्यक्तिगत अनुभव के जस्तो लाग्छ के कारणले चाहिँ यस्तो म अहिले यो स्वेलिङको समस्याहरू दिएर हजुर अब व्यक्तिगत कारण चाहिँ अब के भनेदेखिलाई चाहिँ अब हामी जस्तै एउटा स्पाइनल कर्ड इन्जोर चाहिँ अब त्यत्तिकै बेडमा चाहिँ अब लडेर चाहिँ हुँदैन है हामी थेरेपी गर्नुपर्छ थेरेपीमाथि हाम्रो डिफेन्ड हुन्छ है जति थेरेपी गरे उति आफूलाई लाभ हुँदो रहेछ अनि त्यही कारणले थेरेपी गर्दाखेरि चाहिँ मेरो यो सोइलिङ हुँदैछ जब म रेस्ट गर्छु तब हुँदैन है जब मैले थेरेपी गर्दाखेरि चाहिँ यो सोइलिङ हुन्छ तर अब डक्टरको लास्ट डिसिसन छ कि एउटा वायर छ भित्र त्यो वायर निकाल्यो भने चाहिँ तपाईँको अलिकति सोइलिङ त्यसले पो कम गर्छ कि भन्नेमा चाहिँ अब सायद अब म अपरेसनको एउटा थ्रुली अब अपरेसनको म एउटा कोसिसमा लागि पर्नेवाला छु यो थेरापीको कुरा गर्दा चाहिँ यो थेरापी अनिवार्य छ कि के कसो हो यो थेरापी तपाईँले भर्खर मात्र भन्दा छ थेरापी गर्दाखेरि चाहिँ हजुर स्वेलिङको प्रब्लम भइरहेछ हजुर नगर्दा यो स्वेलिङको त्यस्तो समस्या छैन भन्दै हुनुहुन्छ हजुर यो थेरापीलाई यसलाई स्टप गर्नु सकिँदैन कि थेरापी गर्नु अनिवार्य छ कि थेरेपी गर्नु अनिवार्य छ हाम्रो लागि किनकि हामीले थेरेपी विदाउट थेरेपी बेगर हामी एउटा वेटसुलको शिकार हुँदो रहेछौँ है हामी अचल अवस्थाको एउटा शरीर हुँदाहुँदै पनि हामीले झन् थेरेपी गऱ्यौँ न भने चाहिँ हामी एकदमै अचलै बस्छौँ अनि त्यसमा माथि हाम्रो सोइलिङ हुन्छ वेटसुल हुन्छ है त्यो कारणले गर्दा हामीलाई चाहिँ अब त्यसले चाहिँ एकदमै जिन्दगीलाई चाहिँ अब निराश बनाउँदो रहेछ अनि हामी एउटा थेरेपीमा लाग्यौँ भने चाहिँ हामी एक ठाउँदेखि सचल बन्न सक्दो रहेछौँ है अर्को अवस्थामा जानु सक्दो रहेछौँ त्यो भएर चाहिँ मलाई चाहिँ थेरेपीको चाहिँ म मात्रै नभएर म जस्तो जति पनि हाम्रो पाहाडमा अनि अन्य ठाउँमा डिसेबिलिटी स्पाइनल कर्ड इन्जुरी छ उनीहरू थेरेपीमाथि डिपेन्ड पर्नु पऱ्यो है टाइम दिनुहोस् अब बिहान बेलुका आधी आधी घन्टा भए पनि 10-15 मिनट भए पनि थेरेपी चाहिँ कन्टिन्यू गऱ्यो भने चाहिँ हामीले चाहिँ एउटा यो व्हिल चेयरमै भए पनि हामी चाहिँ धेरै मुभ गर्नु सक्दो रहेछौँ अहिले पनि तपाईँ थेरेपी चाहिँ गरिराख्नु अहिले म थेरेपी गरिराखेको छु हजुर रेगुलर नै छ अहिले म अब फेरि यो पर्दा चाहिँ के अपरेसनको लागि के तयारी गर्दै हुनुहुन्छ कि अपरेसन गर्ने तपाईँको के यस्तो मनसा के हजुर अब एकपल्ट म फेरि यल्मो सर भएकोमै गएर यल्मो सरलाई चाहिँ अब एउटा देखाएर चाहिँ अब सरकोबाट के सुझाव हुन्छ है अपरेसन गर्नुपऱ्यो भने अपरेसनै गर्नुपर्ने है अब सरले के भन्नुहुन्छ त्यो चाहिँ अब डक्टरमाथि नै डिपेन्ड छ अब पनि फेरि तपाईँले अपरेसन गर्नुपर्दा तपाईँको थर्ड टाइम हुन्छ यो हजुर थर्ड टाइम हजुर हजुर त्यो समस्या छोडिरहनु हजुर अन्तमा जाँदा जाँदै है तपाईँलाई हेरिराख्नु भएका यति बेला तपाईँसँग जोडिराख्नु भएका मानवहरू यहाँनिर धेरै यहाँनिर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब यहाँको दर्शकहरूलाई म यही भन्न चाहन्छु कि अब तपाईँहरू पनि एउटा यस्तो फ्री क्याम्प एउटा है हाम्रो दार्जिलिङमा अझै अडबर्ड फाउन्डेसनले एउटा फ्री क्याम्प राखेको छ यो सुनौलो मौकालाई मैले अगाडि पनि भनिसकेको छु नगुमाउनुहोस् आउनुहोस् है यसमा लजाएर हुँदैन यसमा समयले बर्बाद गरेर हुँदैन एउटा यो हामीको लागि नै एउटा गरेको है हामी जस्तो अस्वस्थ मान्छेहरू अब हामी जस्तो जनसाधारणहरू अब कति अब एउटा बसिरहेको छौँ है ट्रिटमेन्टहरू नपाएर है कतिकोमा पैसा हुँदै हुँदै पनि अब यस्तो चाँजोहरू मिल्दैन है त्यो भएर चाहिँ अब तपाईँहरू आउनुहोस् यो एकदमै राम्रो छ है म त्यति नै भन्न चाहन्छु अनि अन्तमा समस्त मेरो प्रेस है हाम्रो हिमाली च्यानललाई पनि अब बहुत वर्ष बादमा हिमाली च्यानलसँग पनि एउटा भेट हुनु पायो है मिडियाले एउटा मिडियासँग एउटा खबर भए पनि बोल्नु पायो त्यसमा पनि म एकदमै मुरी धन्यवाद दिन्छु हिमाली च्यानललाई पनि है र समस्त मेरो हिमाली च्यानलको अनि प्रेसको जति पनि मेम्बर्सहरूलाई पनि एकदमै म मुरी धन्यवाद दिन्छु तपाईँले के आफ्नो लागि कसैलाई अपिल गर्न चाहनुहुन्छ कि के अपिल त अब
अपिल त अब मेरो समस्या त थुप्रै छ है अहिले हेर्नुस् अब के समस्या भने चाहिँ म यो च्यानल मार्फतै भन्दै छु तपाईलाई है एक्चुअली म भन्नु पर्दा फेरि अब म यस्तो डिसेबिलिटी भएको चाहिँ तपाईको 26 वर्ष भयो है एक्चुअली भन्नु पर्दा फेरि म एउटा सिंगर पनि थिए है आज भन्दा बहुत वर्ष अगाडि मैले तीनटा एल्बम निकालेको थिए है त्यो अब हाम्रो कतिवटा अब यो च्यानल हेर्नेहरुलाई कति अब मेरो एल्बम सुन्नेहरुलाई पनि अब थाहा पनि हुन्छ होला है अनि त्यसपछि अब त्यो एल्बमहरु मैले अहिले स्थगित गरेर अनि म अहिले यो थेरेपी गर्दै अहिले जिन्दगी यापन गरिरहेको छु अनि अहिले म पेन्टिङ पट्टि लागेको छु मैले पेन्टिङहरु पनि धेरै गरेर राखेको छु तर त्यो पेन्टिङहरु मिडियामा आएको छैन देखेको छैन है मैले कसैलाई फ्ल्यास पनि गरेको छैन भनेको पनि छैन अनि त्यो पेन्टिङलाई मैले अहिले स्थगित राखेर म अहिले गेम्स पट्टि फोकस गर्दछु हिजो अस्ति मात्रै म चालसा अब डुवर्स चालसामा गएर म 7 किलोमिटर म यो व्हीलचेयरमा म्याराथन गरेर म 6th आए है अनि अब म फिलहाल म कलकत्ता जाँदैछु एउटा नेशनल एउटा डिसेबिलिटी नेशनल प्यारा अब म्याच खेल्नको लागि त्यसको लागि मैले एउटा जिम खानामा अहिले मैले कन्टिन्यु आएर मैले एउटा ऱ्याकेट प्र्याक्टिस गर्दैछु है अनि अब म गेम्समा पनि फोकस गर्दैछु मैले जुन चाहिँ डिसेबिलिटी त भयो भयो डिसेबिलिटीलाई मैले पर राखेर चाहिँ मैले चाहिँ अब फर्दर अगाडि चाहिँ के गर्नुपर्ने मैले त्यो एउटा कदम चालिरहेको छु अब मलाई सहयोग त धेरै छ अब मलाई एउटा गेम्सको व्हीलचेयर छैन है अहिले गेम्सको व्हीलचेयर किन्ने अब मेरोमा क्षमता छैन अनि अर्को कुरो धेरै अब असमर्थ छु है अब गेम्सको व्हीलचेयरहरू कसैले प्रोभाइड गरिदिएको भए त अब हामीलाई पनि अब यो यस्तो यो पेसेन्ट व्हीलचेयरमा अब हामी गेम्स खेल्न सकिँदैन है अब म यहीँबाट पनि अब हाम्रो जिटिए चेयरम्यानलाई मात्रै नभएर अब हाम्रो समस्त अब दार्जिलिङमा जति पनि अब हेड अफ दिएर हुनुहुन्छ जति जसले पनि सहयोग गर्नुहुन्छ भने अब हामी थुप्रै छौँ अब हामी एउटा दार्जिलिङबाट पनि डिसेबिलिटी चाहिँ केही गर्छौँ भन्ने एउटा सोचेको छौँ हामी जस्तो मदेखि पछाडि भाइहरू पनि थुप्रै स्पाइनल कर्ड इन्जुरी छौँ अब अहिले जस्तै म अङ्कित भाइहरू अब यहाँनिर अब सुरेन भाइहरू अब हामी प्र्याक्टिस गर्दैछौँ तर हामीलाई एउटा ग्रामको व्हीलचेयर छैन है अब यो च्यानल मार्फत त तपाईँहरूले भनिहालेँ मैले जिटिएको चेयरम्यानलाई मैले मात्रै नभएर अब जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ हाम्रो पहाडलाई एउटा है एउटा बलियो बनाउने अब हामी डिसेबिलिटीको लागि पनि हेरिदिनु पऱ्यो है जति कि अब यो प्लेन साइड एरियातिर हेर्नुहोस् डिसेबिलिटीहरूलाई नेपालतिर हेर्नुहोस् कति प्राथमिकता दिन्छ तर हाम्रो पहाडमा चाहिँ डिसेबिलिटी छैन भनेको जस्तै गर्छ है तर यो चाहिँ कदापि नगरिदिनुहोस् हामी जस्तो म त एउटा फिल्डमा निक्लेर भन्दैछु आज च्यानलमा आएर है यो आवाजै मेरो जिटिए चेयरम्यानदेखि लिएर समस्त दार्जिलिङ अब धनठ्या मान्छेहरू एउटा होइन अब पुँजीपतिहरूमा परोस् कि हामीलाई एउटा गेम्सको लागि हामी फोकस गर्दैछौँ हामीलाई एउटा भनेको जस्तो मलाई मात्र होइन थुप्रै भाइ बहिनीहरूलाई छैन हेर्नुहोस् हामी कोही हेर्नुहोस् ग्ल्यान्डबोनमा छ कोही यता दबाईखानामा छ कोही तल राजबाडीमा छ कोही यता हाम्रो दार्जिलिङमा छ कोही हामी घुममा छौँ कोही हामी कर्सियङमा छौँ थुप्रै छौँ हामी एउटा डिसेबिलिटी अब मेरो उमेरदेखि मदेखि सानसानो भाइहरू स्मरण इन्जुर भएर बसिरहेको छ त उनीहरू किन बसिरहेको छ तर उनीहरू एउटा गेम्समा फोकस गर्दछ हेर्नुहोस् हामीलाई गेम्समा फोकस र एउटा हामीलाई इन्करेज गर्ने कोही छैन किन अब हामी पाहाडमा डिसेबिलिटी भएर चाहिँ हामीले चाहिँ के गाउन पाउँदैन हाम्रो लागि अधिकार छैन यो पनि तपाईँहरूले चाहिँ एकदमै सोचिदिनुहोस् हाम्रो समस्त पाहाडको डिसेबिलिटीको लागि पनि तपाईँहरूले चाहिँ एकदमै हामीलाई पनि एउटा ठाउँ दिनुहोस् हाम्रो पनि छ एउटा जिन्दगी है हामीलाई त्यस्तो अवहेलित नगर्नुहोस् यति भन्दै है तपाईँहरूलाई म नमस्ते म रोशन लामा म एडवर्ड फाउन्डेसनको तर्फबाट सो यो चाहिँ हामीले म्युनिसिपालिटी र एडवर्ड फाउन्डेसन इन कोलाबोरेसन विथ मेड इन न्युरो हेल्थ केयर सेन्टर सिलगढीसँग मिलेर यो मेडिकल क्याम्प जारी गरेको थियौँ सो यसमा चाहिँ तपाईँको हाम्रो 7 डक्टरहरू आएको छ भिन्दै भिन्दै डक्टरहरू जस्तै जेनरल फिजिसियनदेखि लिएर अर्थोदेखि लिएर न्युरो गाइनो अन्त हाम्रो सँगैमा ग्रेटर लायन्स क्लबको आइस भिजन तपाईँको भिजन सेन्टर भन्छ ग्रेटर लायन्स भिजन सेन्टर उनीहरूले पनि आई चेकअप गर्दैछ र साथै ब्लड डायग्नोस्टिक क्याम्प पनि गरिरहेको छ यो जुन चाहिँ आज मेडिकल क्याम्पमा जति पनि यहाँनिर पेसेन्टहरू आएको छ हजुर सर्जरी गर्नुपर्ने अवस्था या कुनै पनि है यसलाई अझै अगाडि लानुपर्ने खालको ट्रिटमेन्टहरू देखा परेन उहाँहरूलाई लिएर चाहिँ के कस्तो तयारी अब त्यो तपाईँको जुन चाहिँ डक्टरले अब उहाँलाई के सर्जरीहरू लेखिदिन्छ है हाम्रो त अब पहिलादेखि नै कतिवटा हस्पिटलहरूसँग टाइअप छ सिलगढीमा पनि यहाँ डिस्ट्रिक्ट हस्पिटलमा पनि अहिले धेरैवटा अपरेसन्सहरू यहीँ पनि हुँदैछ सो उनीहरूलाई सहायता जुन चाहिँ प्रकारले हामी गर्न सक्छौँ फाउन्डेसनको तर्फबाट हामी गर्नेछौँ यो एडवर्ड फाउन्डेसनको यो मेडिकल क्याम्प बाहेक अन्य के प्रोग्रामहरू योजनाहरू अहिले तपाईँको हाम्रो धेरै योजनाहरू छ अनि यस्तै अब विशेष गरेर एडवर्ड फाउन्डेसनले अहिले काम गरिरहेको क्षेत्र चाहिँ हेल्थ भयो एडुकेसन भयो सो हेल्थमा हामीले अब सोच्दैछौँ कि यो आउने दिनहरूमा म्युनिसिपालिटीसँगै कोलाबोरेसन गरेर यो जुन चाहिँ ग्रेटर लायन्स भिजन सेन्टर छ हाम्रो 32 वार्डमा
लगेर यो आई टेस्टिङ क्याम्पहरू गर्ने पनि हामीले सोचेको छौँ. त्यस्तै प्रकारले अब एजुकेसनको भन्नुहुन्छ भने अस्ति भर्खरै हाम्रो युपिएससीको कोचिङहरू सुरु भएको छ. सो त्योमा 12 क्यान्डिडेटहरूले अहिले एभ्री डे कोचिङ क्लास गर्दैछ. सो त्यस्तो धेरै योजनाहरू अगाडि पनि छ. पछिल्लो समयमा हेर्नु भने एडवर्ड फाउन्डेसनले धेरै कामहरू गरेको छ. कोभिड कालमा भनेको धेरै कामहरू देखा परे तापनि आज पर्यन्त भनेको अलिकति एडवर्ड फाउन्डेसन अलिकति कम देखा परिरहेको छ. के कारण कम त होइन, अब हामीले यस्तो हो, काम त धेरै नै भइरहेको छ. डे टु डेको काम जे थियो जस्तो प्रकारले हामीले जुन समयमा तपाईँहरू वृहत रूपले काम गरिरहेको देखा परे तापनि आज पर्यन्त भनेको त्यति देखा परेको छैन. कि अन्य सङ्घ संस्थाहरू पनि यसरी नै लागि परेको देखा परेपछि तपाईँहरू अलिकति ब्याकफुट भएको हो कि भन्ने, यानि त्यस्तो के नागरिकहरूको पनि भनाइ छ नि? त्यो त भनाइ मात्रै होला, मैले त अब आफ्नो कानले त सुनेको छुइनँ. किनभने हाम्रो अफिस पनि छ है, त्यहाँ अफिसमा एभ्रिडे नै वक इन मान्छेहरू आउँछ सहायताको लागि. हामीले त्यो सहायता पुरा गरिरहेका छौँ. जस्तो प्रकारले हामीले मेडिकल क्याम्पहरू गर्दैथ्यौँ, बिचमा इलेक्सनले गर्दाखेरि एक महिना एमसिसीले गर्दा हाम्रो कार्यहरू रोकेको थियो. तर जस्तो यो एमसिसी सक्यो, हामीले भोलिपल्टदेखि नै आफ्नो कार्यहरू सुरु गऱ्यौँ. पछिल्लो समयमा भनेको तपाईँहरू वार्ड वार्डमा पुगेर, समस्त समष्टिमा पुगेर, क्षेत्र क्षेत्रमा पुगेर, तपाईँ कुना कप्चा हर जग्गामा पुगेर एडवर्ड फाउन्डेसनले धेरैवटा कार्यहरू गरे तापनि अहिले त्यो कार्यहरूदेखि अलिकति ब्याकफुट देखियो. होइन होइन, त्यो त एकदमै गलत हो. तपाईँले हेर्नुभयो भने हाम्रो एडवर्ड फाउन्डेसनको पेज छ, हाम्रो जति पनि कार्यहरू हुँदैछ लगातार हुँदैछ, एभ्री डेको पोस्ट त्यहाँ छँदैछ. त्यो कुनै रोग पनि छैन, त्यहाँ ढिलाइ पनि छैन. अरूले गर्यो भने हामी सोच्दैनौँ पनि. हामीले जुन चाहिँ कमिटमेन्ट दिएको थियो एमसिसीकोमा, एक महिना हाम्रो काम बन्द भएको थियो, तर जुन चाहिँ कमिटमेन्ट थियो त्यो सबै हामी पुरा गर्दैछौँ. र तपाईँले आजको दिनमा गएर एडवर्ड फाउन्डेसनको पेजमा हेर्नुभयो भने पनि डे टु डेको अपडेट तपाईँले त्यहाँ पाइहाल्नुहुन्छ. र जसको मनमा शङ्का छ कि एडवर्ड फाउन्डेसनले काममा ढिलाइ गर्दैछ या त कम्ती काम गर्दैछ या गाउँ बस्ती पसेको छैन भन्ने मान्छेहरूले चाहिँ एडवर्ड फाउन्डेसनको पेजमा गएर हेर्दा आफ्नो हाम्रो काम सबै त्यहाँ देखिहाल्नुहुन्छ. यो आज मेडिकल क्याम्प तपाईँहरू कोलाबरेट गरेर जुन गर्दै हुन्छ नि, यो लगातार रहन्छ कि या आज मात्रै? यो लगातार हुन्छ, कारण चेयरम्यान सरले जुन चाहिँ प्रकारले जुन महिना जुलाई महिनामा हामीले एउटा क्याम्प गरेको थियौँ, उहाँले त्यति बेला पनि भन्नुभएको थियो कि एभ्री मन्थै म्युनिसिपालिटीको आयोजनामा यस्तो मेडिकल क्याम्प गर्ने हाम्रो यो म्युनिसिपालिटीवासीहरूको लागि र अन्य जग्गाबाट पनि आउनु सक्छ भनेर. सो एभ्री मन्थै हामी कोलाबरेट गर्ने. फर्स्ट दिन चाहिँ अब फर्स्टमा म्युनिसिपालिटी एक्लैले गऱ्यो है, अब एडवर्ड फाउन्डेसनले त यो कार्य गर्दै आएको हो नि त, हामीलाई धेरै एक्सपिरियन्स छ यस्तो कसरी अर्गनाइज गर्नुपर्ने, अब मान्छेहरू आउँदाखेरि के कसो गर्नुपर्ने भनेर. त्यही कारण हामी उहाँसँग कोलाबरेट गरेर अलिकति उनीहरूलाई पनि टेवा पुगोस् भन्ने हेतुले चाहिँ हामीले यो सँगै मिलेर गरेको. आज कति जस्तो महानुभावहरू चाहिँ आज यहाँनिर यो सेवा लाभ उठाउन आइरहेको तपाईँहरू? अहिले तपाईँको हामीले यो सुरु गऱ्यो 10:30, अहिले बजे छ तपाईँको 12:30. अहिलेसम्म 200 जस्तोले चाहिँ रेजिस्टर गरिसकेको छ बाहिर. सो हामीलाई लाग्छ यो प्रोग्राम हाम्रो 4:30 जान्छ. सो त्यसले गर्दा 400 चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ, 400+ गर्छ भन्ने अहिलेको विचारले. किनभने 10:30-12 दुई घन्टामा 200 हामीले यसो रेजिस्टर हेर्दाखेरि चाहिँ यो नगरपालिकावासीहरू मात्रै नभएर धेरै अन्य ठाउँबाट पनि, कमान बस्तीतिरबाट पनि धेरै मान्छेहरू आएको छ. किनभने आज राम्रो राम्रो डक्टरहरू पनि तपाईँहरूले देख्नुभयो, डक्टरहरू पनि आउनु भएको छ. त्यो हामीले प्रचार चाहिँ 1 अगाडिदेखि नै गरेको थियो, त्यसले गर्दा धेरै मान्छेहरू आइरहेको छ. कतिवटा डक्टर बसेको स्टलहरू खाली देखा परिरहेछ, कतिवटा डक्टरहरूमा अलिकति कुन चाहिँ बिरामीहरू चाहिँ आज ज्यादा मात्रामा आज रेजिस्टर भइरहेको छ? अहिले हेर्नुभयो भने यो लाइन तपाईँको न्युरो सर्जनको, न्युरोलोजिस्टको यो लाइनमा चाहिँ हामीले एकदमै कन्टिन्यू मान्छे आएको देखिरहेको छौँ. त्यस्तै प्रकारले यहाँ आई टेस्टिङ सेन्टर छ, त्यहाँ पनि घुइँचो धेरै नै छ. त्यो प्रकारले हेऱ्यो भने इएनटीमा पनि मैले देखेँ धेरै जस्तो मान्छे आयो. तर घुइँचो तपाईँले सोध्नुहुन्छ भने चाहिँ न्युरोलोजिस्टकोमा चाहिँ हामीले धेरै देख्दैछौँ. हजुर हजुर हजुर. अच्छा, यो पछिल्लो समय भन्दाखेरि आज अलिकति परिवर्तन पनि देखियो, यहाँनिर पेसेन्टहरूको लागि सेवा सुविधाको लागि यो बस्ने व्यवस्थाहरू पनि गरेको छ. हजुर हजुर. टाढा टाढाबाट आउने बिरामीहरूको लागि, इमर्जेन्सीको लागि कि यो एम्बुलेन्सहरूको के व्यवस्थाहरू? हजुर, एम्बुलेन्सहरू पनि हाम्रो स्ट्यान्ड बाईमा छ. सो हाम्रो ड्राइभर हाम्रो सँगै छ र बाहिर एम्बुलेन्स पनि छ. सो कसैलाई एक्सरेहरू गर्नुपर्ने यस्तोहरू लेखिदियो भने हामीले सदर हस्पिटलमा, अस्ति इडन हस्पिटलमा उहाँको सिएमओसँग बात गरेको छौँ र त्यहाँ लगेर हामीले त्यो फ्री सेवा गर्ने पनि, एउटा एक्सरे पनि गरिदिने त्यो खालको प्रबन्धहरू सबै मिलाएको छौँ. नमस्ते, म याङजी शेर्पा, दार्जिलिङ नगरपालिका. आज हामी यहाँनिर 6 तारिकको दिन
मेडिकल क्याम्प राखेको थियो दार्जिलिङ नगरपालिका र कोलाबोरेसन विथ हाम्रो एडवर्ड फाउन्डेसनसित उयो गरेर र अस्तिदेखि नै हामीले धेरै जग्गामा यो वर्ल्ड वाइज सबै पर्चीहरू बाँडेर पनि उहाँहरूलाई इन्फर्मेसन पठायौँ र मिडियाको थ्रुबाट पनि गरेको थियौँ है र आज त्यो मार्फत आज जुन मान्छेहरू आयो जति पनि हाम्रो नागरिकहरू आउनुभयो झन्डै 270 माथि नै आउनुभयो र धेरै सम्बन्धित डक्टरहरू अब हाम्रो जस्तै ग्रेटर लायन्स भिजन सेन्टरबाट आँखाको है र आँखाकोमा चाहिँ धेरै जस्तो मान्छे बेसी देख्यौँ योपालि र डक्टर गाइनोकोदेखि लिएर अर्थोदेखि लिएर तपाईँको न्युरोलोजिस्टदेखि लिएर सबै थियो यहाँनिर दबाईहरू पनि धेरै एभाइलेबल थियो यहाँनिर तर हाम्रै यहाँ म्युनिसिपालिटीकै कर्मचारीहरूले पनि सबैले देखाएको हेर्नु पायौँ योपालि हामीले देख्नु पायौँ राम्रो लाग्यो खुसी पनि लाग्यो र यस्तो सुविधाहरू एडवर्ड फाउन्डेसनले त पहिला नै देखि गरि नै आएको हो र म्युनिसिपालिटीले पनि उहाँहरूसँग मिलेर योपालिदेखि चाहिँ धेरै यो यस्तो बिमारीहरूको लागि यो खालके सुविधाहरू निकालिदिएकोमा एकदमै राम्रो हामीलाई लाग्छ जनताले पनि आज धेरै फिडब्याक राम्रो राम्रो पायौँ हामीले उहाँहरूले पनि एकदमै खुसी भएर हामीलाई धन्यवाद पनि दिनुभयो उहाँहरूले हो अन्त यस्तो कार्यक्रमहरू हुँदै जाओस् भनेर हामीलाई चाहिँ यो चाहिँ राम्रो लाग्यो किनभने हाम्रै म्युनिसिपालिटीकै कर्मचारीहरूले पनि यस्तो बिमारीहरू अवस्था हुँदाखेरि सिलगढी जानुपर्दाखेरि पनि 3 लाग्ने र कतिवटा हाम्रो दबाईहरूको पनि सुविधा उहाँहरूले पाएको थिएन र कतिजनाले किन्नु पनि नसक्ने अवस्थाहरू छ त्यो चिजलाई चाहिँ धेरै नै फाइदा भयो र हामीलाई एकदमै योपालि हामीलाई एकदमै खुसी लाग्दैछ कि यस्तो खालके मेडिकल क्याम्प चाहिँ महिनै पछि राखिदिएकोमा हामीले एडवर्ड फाउन्डेसनलाई पनि म्युनिसिपालिटीको तर्फबाट धेरै धन्यवाद छ र हामी यस्तो खालको प्रोग्रामहरू गरि नै रहन्छौँ र हाम्रो नागरिकहरूलाई हाम्रोबाट अनुरोध र अपिल अब तपाईँहरूलाई रिक्वेस्ट छ कि डक्टरहरू यसरी आइदिनु हुँदाखेरि चाहिँ तपाईँहरू पनि आइदिनुहोस् भनेर हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ र आज जति पनि डक्टर आइदिनु भएको थियो उहाँहरूलाई दार्जिलिङ म्युनिसिपालिटीबाट र मेरो तर्फबाट धेरै धन्यवाद विशेष गरी हामीले देख्यौँ है जुन चाहिँ यो महिनाव्यापी तपाईँको कार्यक्रम राख्नु भएको छ नगरपालिका साथसाथै एडवर्ड फाउन्डेसनको तर्फबाट त्यो एकदमै राम्रो रूपले नै चलेको थियो तर पनि हाम्रो जनताको अनुरोधमा चाहिँ उनीहरूको अझै के भनाइ छ भने कतिजना टाढोबाट आउनुहुन्छ र यो कार्यक्रम यदि अझै एक दिनको बदली 2 जस्तो राखिदिएको भए अझै असल हुने थियो भन्ने उनीहरूको चाहिँ एउटा नगरपालिकाप्रति एउटा रिक्वेस्ट छ भने यसमा तपाईँहरूको केही प्लान छ अहिले त छैन अब तपाईँकै थ्रुबाटै हामीले अब जान्नमा आयौँ है तर यो खालके गर्नुभयो भने त राम्रै हो मभन्दा माथि चेयरमेन साहब पनि हुनुहुन्छ र हाम्रो म्युनिसिपालिटीमा अब हामीसँग साथसाथै डिपार्टमेन्ट हुनुहुन्छ हामीसँग र हाम्रो एडवर्ड फाउन्डेसनबाट उहाँहरूसँग पनि एकपल्ट यो खालके जनताले रिक्वेस्ट गर्नुहुँदैछ भनेर उहाँहरूप्रति हामी जनाउँछौँ र त्यसमा केही बसेर हामी पहल गरेर हुनु सक्नु नहुनुसक्ने त होइन जस्तो लाग्यो मलाई हुनसक्छ तर पनि उहाँहरूसँग एकपल्ट सल्लाह गरेर नै गऱ्यो भने चाहिँ हामी जनतालाई यसको बारेमा छिटै नै तपाईँहरूलाई हामी के मार्फत हुन्छ मिडिया मार्फत हुन्छ कि या के हुन्छ दार्जिलिङ नगरपालिकाको थ्रुबाट हामी तपाईँहरूलाई जनाउँदैछौँ।